हेलो एभ्रिवान, म अभिषेक पौडेल। आज म तपाईहरुलाई हाइड्रोलिक्सको लस अफ हेड इन पाइप भन्ने च्याप्टरबाट एउटा डेरिभेसन गर्न जाँदैछु। यो चाहिँ डार्सी-वेजबर्ग इक्वेसन डेरिभेसन हो है। यो चाहिँ दिस इज फर टर्बुलेन्ट फ्लो, हेड लस अफ हेड ड्यू टु फ्रिक्सन इन टर्बुलेन्ट फ्लो इन पाइप भनेको चाहिँ डार्सी एन्ड वेजबर्गले लिएर दिएको छ। सो यसलाई चाहिँ हामी अब आज डिराइभ गर्छौं। त्यसको लागि चाहिँ डिराइभ गर्नुभन्दा पहिला एउटा कुरा के विचार गर्नु पर्यो त भन्दाखेरि मेनली चाहिँ लज अफ फ्लुइड फ्रिक्सन विचार गर्नुपर्ने हुन्छ है। लज अफ फ्लुइड फ्रिक्सन लज अफ फ्लुइड फ्रिक्सन इन टर्बुलेन्ट फ्लो यी कुराहरु हेरौँ है त। टर्बुलेन्ट फ्लो लज अफ फ्लुइड फ्रिक्सन इन टर्बुलेन्ट फ्लोमा फ्लुइड फ्रिक्सनको लज के छ त त्यो कुराहरुको आधारमा चाहिँ डेरिभेसन पनि गरे हुन्छ। सो त्यो भइसकेपछि ल यसलाई सेपरेट वाइज मैले लेखेँ। लज अफ फ्लुइड फ्रिक्सनमा सबभन्दा पहिला चाहिँ के त भन्दाखेरि फ्रिक्सनल रेजिस्टेंस in turbulent flow in pipes. Frictional resistance in turbulent flow in pipes are as follows. यसलाई मैले किन यसरी छुट्याएँ त भन्दाखेरि तपाईको लज अफ फ्लुइड फ्रिक्सन ल्यामिनार फ्लोको लागि पनि छ है र टर्बुलेन्ट फ्लोको लागि पनि छ। ल्यामिनार फ्लोमा चाहिँ हामीले चाहिँ हाइजेनपोइजली इक्वेसन डिराइभ गरिसकेका छौं। त्यो जुन चाहिँ ल्यामिनार फ्लोको लागि हो र यो चाहिँ डार्सी-वेजबर्ग इक्वेसन के को लागि हो त भन्दा टर्बुलेन्ट फ्लोको लागि हो। त्यसको लागि चाहिँ केही लज अफ फ्लुइड फ्रिक्सन लज अफ फ्लुइड फ्रिक्सन इन टर्बुलेन्ट फ्लो भनेर यसरी टेबुलेट गरेको मैले एउटा बुलेटमा लेखेँ, जसमा फ्रिक्सनल रेजिस्टेन्स जुन चाहिँ फ्लोको लागि चाहिँ हिन्ड्रेन्स गर्ने जुन रेजिस्टेन्स छ त्यो चाहिँ केमा डिपेन्ड हुन्छ के हो त त्यो कुराहरु हेरौँ है त। त्यसको लागि फ्रिक्सनल रेजिस्टेन्स इन टर्बुलेन्ट फ्लो इन पाइप आर एज फलोज के हुन्छ भन्दा नम्बर 1 मा यो प्रोपोर्शनल टु द पावर अफ भेलोसिटी भनेपछि फ्रिक्सनल रेजिस्टेन्स चाहिँ केमा डिपेन्ड हुन्छ v को पावर n मा डिपेन्ड हुँदो रहेछ है। अनि n कति हुन्छ त भन्दा 1.722 हुन्छ रे। तर हामी के लिन्छौँ त n चाहिँ 2 नै लिन्छौँ है। 1.722 हुन्छ भनेको छ, त्यो v स्क्वायर नै लिन्छौँ हामी। अनि चाहिँ यो हेड लस भनौं न फ्रिक्सनल रेजिस्टेन्स केमा डिपेन्ड हुँदो रहेछ त पावर अफ भेलोसिटीमा डिपेन्ड हुँदो रहेछ। जुन चाहिँ ल्यामिनार फ्लोमा चाहिँ भेलोसिटीमा मात्रै डिपेन्ड हुन्छ है। ल्यामिनार फ्लो जुन हाइजेनपोइजलीमा तपाईले फर्मुला दिनु भएको छ H = 32 μ VL / गामा d स्क्वायर भन्ने फर्मुला छ, जसमा तपाईले v मा मात्र देख्नु भएको छ है। सो यसमा चाहिँ FL v स्क्वायर हुन्छ, यो v स्क्वायर त्यो भएपछि प्रोपोर्शनल टु द पावर अफ द भेलोसिटी। त्यस्तै गरेर अरु कुरा पनि लेखौं। इन्डिपेन्डेन्ट अफ प्रेशर है, प्रेशरसँग इन्डिपेन्डेन्ट हुन्छ। त्यसपछि गएर प्रोपोर्शनल टु द डेन्सिटी अफ फ्लोइङ फ्लुइड है, डेन्सिटीमा डिपेन्ड गर्छ, प्रोपोर्शनल हुन्छ। अनि आईबी मा चाहिँ त्यसपछि के छ भन्दाखेरि प्रोपोर्शनल टु द एरिया अफ surface in contact proportional to the area of surface in contact। अनि अर्को के छ त भन्दा proportional to the dependent on the के त भन्दाखेरि नेचर अफ सर्फेस इन कन्ट्याक्ट। कस्तो खाली सर्फेस हो त डिपेन्डेन्ट अन द नेचर अफ सर्फेस इन कन्ट्याक्ट है, डिपेन्डेन्ट अन द नेचर अफ सर्फेस इन कन्ट्याक्ट। यो चाहिँ के हो त भन्दा लज अफ फ्लुइड फ्रिक्सन इन केस अफ टर्बुलेन्ट फ्लो हो। यस्तै गरेर ल्यामिनार फ्लोमा हामीले के लेख्नु पर्छ त भन्दा प्रोपोर्शनल टु द पावर अफ भेलोसिटी लेख्नु पर्ला है। ल्यामिनार फ्लोमा ल्यामिनार फ्लोमा प्रोपोर्शनल टु द भेलोसिटी मात्र लेख्नु पर्ला। त्यस्तै गरेर डिपेन्डेन्ट अपन त यहाँनिर छ हेर्नु त, डिपेन्डेन्ट डेन्सिटी अफ फ्लोइङ फ्लुइड भनेर लेखेको छ टर्बुलेन्ट फ्लोमा। तर ल्यामिनार फ्लोमा के भन्नु पर्ला त भन्दा डेन्सिटीको ठाउँमा के भन्नु पर्ला प्रोपोर्शनल टु द विस्कोसिटी अफ फ्लोइङ फ्लुइड भनेर भन्नु पर्ला। त्यही भएर तपाईले यो डेरिभेसन गरिसकेपछि तपाईले हाइजेनपोइजलीको डेरिभेसन पनि गर्नुस् है, जुन चाहिँ इम्पोर्टेन्ट पनि छ एक्जामिनेसन पोइन्ट अफ भ्यूमा ल्यामिनार फ्लोको लागि। र यो चाहिँ डेरिभेसन के को लागि हो त भन्दा टर्बुलेन्ट फ्लोको लागि हो है। सो नाउ
So let's go to derivation. I'm going to erase these all. So let's go to the derivation. And derivation मा हामी चाहिँ के गर्छौं त भन्दा एउटा कन्ट्रोल भोल्युम लिएर हामी चाहिँ डिराइभ गर्छौं. सिम्पल डेरिभेसन छ, एम्पिरिकल फर्मुलाजहरु युज भएको छ, जसमा हामी चाहिँ एउटा सिम्पल एउटा पिक्चर बनाउँछौं, त्यसको चाहिँ भेरिएबल्सहरुलाई सुरुमा चाहिँ सर्ट लेख्छौं है त. सो त्यसको लागि चाहिँ सबभन्दा पहिला लेट्स टेक द पाइप है. पाइप लियौ, दुईटा सेक्सन लियौ. सेक्सन 1 हो, यो 1 हो, सेक्सन 2 हो, अनि यो सेक्सन को बीचको लेन्थ के हो त l हो. त्यस्तै गरेर यसमा लाग्ने प्रेसर P1A1 भयो, यसमा लाग्ने प्रेसर फोर्स के भयो त P2A2 भयो है. लेट्स से यो कन्ट्रोल भोल्युम हो भने, अनि चाहिँ यतापट्टि लाग्ने चाहिँ फ्रिक्सनल रेजिस्टेन्स हो. फ्रिक्सनल रेजिस्टेन्सलाई मैले के भने टोटल F भनेर हो. यो सिस्टममा यो एउटा चाहिँ सेक्सन यो लेट्स से यो L भन्ने पाइपको सेक्सनमा चाहिँ यो कन्ट्रोल भोल्युम भित्र चाहिँ मैले के माने सेक्सन 1 र सेक्सन 2 माने र यसमा प्रेसर फोर्स P1 मा लागेको छ. प्रेसर फोर्स जहिले पनि कन्ट्रोल भोल्युमतिर लगाउने, फ्लो जहिले पनि यतातिर है. फ्लो यो फ्लो यतातिर छ, भेलोसिटी v मा फ्लो हुन्छ, सेम डायमिटर छ v भने भइहाल्छ, सेम डायमिटर छ v भने भइहाल्यो. सो यो डाइरेक्सनमा फ्लो भइरहँदा रेजिस्टेन्स अपोजिट डाइरेक्सनमा लाग्छ. हामीले त्यही भएर मैले अपोजिट डाइरेक्सनमा देखाएँ यसरी. सो यो हाम्रो के हो त भन्दाखेरि एउटा कन्ट्रोल भोल्युम हो र यसरी हामीले सो गर्ने है त. जसमा चाहिँ अब v1 भनेको भेलोसिटी अफ फ्लो एट 1 भयो, v2 भनेको भेलोसिटी अफ फ्लो एट 2 भयो. अब v1 लाई तपाईले के लेख्न सक्नुहुन्छ, प्रेसर इन्टेन्सिटी एट 1 भनेर लेख्न सक्नुभयो. त्यस्तै गरेर p2 लाई के लेख्न सक्नुभयो, प्रेसर इन्टेन्सिटी एट 2 लेख्न सक्नुभयो. अनि v v1 v2 भेलोसिटी हो, भेलोसिटी अफ पाइप, भेलोसिटी अफ फ्लो इन पाइप, यो कुराहरु तपाईले यसरी गर्न सक्नुहुन्छ. अनि f लाई के लेख्न सक्नुहुन्छ त, f लाई फ्रिक्सनल रेजिस्टेन्स फोर्स, फ्रिक्सनल रेजिस्टेन्स फोर्स भनेर भन्न सक्नुहुन्छ है. f भनेको टोटल फोर्सै लेखे मैले, शियर स्ट्रेस टर्ममा लेखिन, सिधै फोर्स जुन एम्पिरिकल फर्मुलाबाट आउँछ. सो फ्रिक्सनल रेजिस्टेन्स फोर्स भनेर लेखे र यो f के रहेछ त भन्दा फ्रिक्सनल रेजिस्टेन्स फोर्स रहेछ. अनि l भनेको त लेन्थ बिट्विन टु सेक्सन है. l भनेको के रहेछ त भन्दा लेन्थ बिट्विन टु सेक्सन रहेछ. यो चाहिँ हामीले यसरी चाहिँ के गर्यौं त भन्दा यसलाई यसरी भेरिएबल्सहरुलाई असाइन गर्यौं. अनि d भनेको के हो त भन्दा डायामिटर अफ पाइप है त, डाया अफ पाइप रहेछ. d भनेको के रहेछ त भन्दा डायामिटर अफ पाइप रहेछ. ओके, अब नाउ सो लेट्स आई एम गोइङ टु इरेज अल दिस है. यसलाई इरेज गर्छु म. अब यहाँबाट फर्दर अझै भेरिएबल्सहरु थपौं. के छ त भन्दा ले के भनेको छ अरु भन्दाखेरि तपाईलाई एउटा f ड्याश भन्ने अर्को एउटा भेरिएबल असाइन गरेको छ, नन डाइमेन्सनल फ्याक्टर which depends upon material and nature of pipe surface है. and nature of pipe surface यसरी चाहिँ हामी यसरी कुन भेरिएबल असाइन भयो त, एउटा f ड्याश एउटा नन डाइमेन्सनल फ्याक्टर असाइन भयो र यो f ड्याश चाहिँ के हो त भन्दा नन डाइमेन्सनल फ्याक्टर which depends upon material and nature of the pipe surface. Okay, these are the variables. And now let's go to apply Bernoulli. Okay, so these are the variables. है मैले जुन चाहिँ तपाईलाई देखाएँ अहिले भर्खर जुन असाइन गरे यो भेरिएबलहरु हो. अब यो भेरिएबल चाहिँ हामी के गराउनु भन्दा सेक्सन 1 र सेक्सन 2 मा के गर्नु जाउँ त भन्दा बर्नौली लाउनु जाउँ है त. ल ओके, अब लेट्स अप्लाई बर्नौली इक्वेसन बिट्विन 1 देखिबाट कहाँ त भन्दा 2, किनभने फ्लो यताबाट उता भइराछ. 1 र 2 मा हामी बर्नौली लगाइदियौ. बर्नौली लगाएर हाम्रो एउटा इक्वेसन आउँछ, त्यो इक्वेसनलाई मैले ह्यान्डल गरेर लेख्छु. So P1 by gamma plus V1 square by 2G plus Z1 is equal to P2 by gamma plus V2 square by 2G plus Z2 plus यो त हेड लस है. हेर्दा यस्तो भयो. ल जसमा चाहिँ हेर्दा भेलोसिटी सेम छ, त्यही भएर मैले भेलोसिटीलाई के गर्दिए काट्दिए. एलिभेसन सेम छ, त्यही भएर मैले एलिभेसनलाई के गर्दिए काट्दिए. फाइनली के आयो हेर्दा P1 minus P2 by gamma is equal to HFI. फाइनली के आयो P1 minus P2 is equal to gamma into HFI. यसलाई मैले के भन्छु त भन्दा इक्वेसन नम्बर 1 भनेर भन्छु है. यो इक्वेसन नम्बर 1 तपाईलाई थाहा छ del P is equal to gamma into HF
है p = गामा इन्टु h del p = गामा इन्टु hf है। सो यसलाई मैले कहाँ लेखेँ त हेर्नु यहाँ भन्दाखेरि यहाँ लेखेँ त p1 - p2 = गामा इन्टु hf लाई इक्वेसन नम्बर 1 भनेर लेखेँ यता माथिपट्टि है। सो वर्णन ल्याएर बुझ्नुभयो, वर्णन ल्याएर हेड लस यसरी चाहिँ हेड लसको टर्ममा यसरी लेखेँ, प्रेसर डिफरेन्सलाई हेड लसको टर्ममा यसरी लेखेँ। सो नाउ लेट्स गो टु अनदर पार्ट दैट इज एक्सपेरिमेन्टल पार्ट है। ल अब एक्सपेरिमेन्टली के गरे त भन्दाखेरि डार्सी-वेइजरले के गरे भन्दा एक्सपेरिमेन्टली यो जुन f छ नि fलाई डाइरेक्ट एक्सपेरिमेन्टली निकाल्यो उनीहरुले f dash pl b स्क्वायर भनेर f dash pl b स्क्वायर भनेर यसरी चाहिँ एक्सपेरिमेन्टली डाइरेक्ट निकालेको छ f dash pl b स्क्वायर, जसमा यो f dash भनेको एउटा चाहिँ नन डाइमेन्सनल फ्याक्टर हो रे, डिपेन्ड्स अपन मटेरियल एन्ड पाइप अफ द नेचर अफ द पाइप सरफेस। अनि यो p भनेको के त अब यसलाई राम्रोसँग लेखौँ है त, वेयर p = के त वेटेड पेरिमिटर कसको पाइपको कति हुन्छ 2πr हुन्छ, अनि डायमिटरको टर्ममा लेख्दा πd हुन्छ, वेटेड पेरिमिटर 2πr πd हुन्छ। त्यस्तै गरी यो भनेको त लेन्थ अफ पाइप हो, लेन्थ अफ पाइप भयो, यो चाहिँ के भयो लेन्थ अफ पाइप भयो। अनि v भनेको के हो त मीन भेलोसिटी अफ फ्लो इन पाइपमा भएको मीन भेलोसिटी अफ फ्लो है। यो v भनेको मीन भेलोसिटी अफ फ्लो, f dash भनेको नन डाइमेन्सनल फ्याक्टर भयो लेखेँ मैले। So these are experimental values of f है। नाउ f निक्ल्यो, अब f निक्लिसके पछाडी गएर अब हामी के गर्छौं त भन्दाखेरि अब हामी यो कन्ट्रोल भोल्युममा चाहिँ हामी नेट फोर्स = 0 गर्छौं है। नेट फोर्स इन होरिजोन्टल डाइरेक्सन = 0 गर्ने बित्तिकै एउटा एक्सप्रेसन आउँछ, त्यहाँबाट हामीलाई इक्वेसन नम्बर 2 आउँछ र इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 1 लाई इक्वेट गरेपछि के आउँछ त डार्सी-वेइजर इक्वेसन आउँछ है त। सो ओके experimental data यसमा you have to remember this because this has done by Darcy and Weisbach. So experimental data बाट यो f dash pl b स्क्वायर मा डिपेन्ड हुन्छ भनेर भनेको छ। f चाहिँ जुन f मैले लेखेको छु यो मैले जुन f साइन गरेको छु त्यो यसरी चाहिँ डिपेन्ड हुन्छ भनेर गर्नु पर्यो। यो f माथि र तल गर्नु भएन है, त्यस्तो नगर्नुस् है, माथि र तल नगर्नुस्। त्यस्तो प्लेटको केसमा माथि तल गर्न मिल्छ, तर यस्तो सर्कुलर पाइपको केसमा त यो एउटै पेरिमिटरमा लाग्छ, अपोजिट लाग्छ। त्यसरी एउटा मात्रै f देखाउनुस्, दुईटा f देखाउने काम नगर्नुस् है, किन भन्दा त्यस्तो हुँदैन। प्लेटको केसमा मिल्छ त्यो माथि र तल दुईटा शियर स्ट्रेस फोर्स भन्न मिल्छ, तर यसमा त्यसरी भन्नु मिल्दैन है। सो त्यही भएर मैले एउटा मात्रै f देखाएँ। सो नाउ अब हामी के गरौँ त भन्दाखेरि होरिजोन्टल डाइरेक्सनमा समेसन फोर्स = 0 गरौँ है। समेसन फोर्स = 0 गरौँ। अब 0 भएको भनेको यो स्टेडी मानेको हो यो कन्ट्रोल भोल्युममा, त्यही भएर एक्सेलरेसन 0 हुन्छ। न्युटन सेकेन्ड लले के भन्छ भन्दा समेसन फोर्स = मास इन्टु एक्सेलरेसन भनेर भन्छ, त्यो भएपछि तर त्यो एक्सेलरेसन 0 हुने भएको कारणले गर्दा यो समेसन f = 0 गरे हो। ओके वी आर नट इन स्टडीज डायनामिक्स हो, पाइप फ्लो भइरहेछ। सो त्यो कुरा बुझ्नु, त्यही भएर मैले समेसन f = 0 लेखेँ। इन होरिजोन्टल डाइरेक्सनमा चाहिँ फोर्स समेसन गर्नु परिहाल्यो यो, किनभने भर्टिकल डाइरेक्सनमा त यसलाई कन्सर्न छैन, वेट अफ द फ्लुइड छ, तैपनि हाम्रो कन्सर्न भर्टिकलमा छैन, त्यो भएर नेट होरिजोन्टल फोर्समा मात्रै गर्ने। त्यो गर्ने बित्तिकै हेर्दा के हुन्छ, यतापट्टि लाग्नेलाई मैले p1 a1 भने माइनस यतापट्टि लाग्नेलाई p2 a2 भनेर भने, अनि यतापट्टि f = 0 भयो है। सो p1 - p2 कमन लिन सक्नुहुन्छ, अनि a1 हैन त p1 * a1 अनि p2 * a2 भयो। p1 * a1 र a2 हेर्दा के हुन्छ, p1 * a1 र p2 * a2 फाइनली के भयो त हाम्रो त एरिया पनि सेम छ, त्यही भएर यतापट्टि मैले लेखेँ a1 = a2 = a है। जसरी v1 = v2 = v भयो जस्तै a1 = a2 = a लेख्नुपर्छ है। त्यसरी नै मैले यसलाई लेखेँ p1 * a - p2 * a - f = 0। त्यस्तै गरेर p1 कमन लिए, p1 - p2 कमन a लिए = f भयो। भनेपछि p1 - p2 = के आयो त f by a आयो है। p1 - p2 = f by a आयो। सो ओके अब नाउ हेर्नु यो अघि निकालेको इम्पेरिकली f को भ्यालु ल्याएर राख्दिनु त, मलाई यो पिक्चर चाहिँदैन हो, मैले पिक्चर मेट्दिएँ है। ल अब यसलाई माथि यहाँ लेख्दै छु p1 - p2 = f कति आयो त f dash pl b स्क्वायर आयो रे, डिवाइडेड बाइ के भयो त a भयो है। f dash pl b स्क्वायर निकाल्नु अब f ले अघि भर्खर फ्रिक्सनल रेजिस्टेन्स फोर्स f = इम्पेरिकली भनेर लेखाएको थिएँ, त्यो चाहिँ मैले यहाँ लेखेँ। अब यहाँबाट फर्दर तल जाउँ है त। लेट्स गो डाउन, लेट्स गेट इक्वेसन नम्बर 2 एन्ड इक्वेटिङ इक्वेसन नम्बर 1 and 2 है। p1 - p2 = अब यो इक्वेसन नम्बर 2 भने यसलाई ल 2 भने फ्रम इक्वेसन 1 and 2
फ्रम इक्वेसन 1 इन्टु के लेख्न सकिन्छ हेर्नु त p1 - p2 को ठाउँमा गामा इन्टु एचएफ लेख्न सकिन्छ गामा इन्टु एचएफ इज इक्वल टु f ड्याश l बाइ यस्तो लेख्न मिल्छ हेर्नु है a बाइ b किन तल लिए मैले p लाई तल लिएर यो पर्सेन्ट एरिया यो वेटेड पेरिमिटर इन्टु के हो त भन्दा v स्क्वायर यस्तो भयो है अब एचएफ लाई यसरी छुटाउँ एचएफ इज इक्वल टु f ड्याश डिवाइड बाइ गामा एक ठाउँ राखौँ अनि l बाइ हेर्नु त l बाइ यो a बाइ b लाई हाइड्रोलिक रेडियस m भनेर भन्छ है हामीले r पनि भनिन्छ तर मैले अहिले m लेखेँ हाइड्रोलिक रेडियसलाई m पनि भनिन्छ r पनि भनिन्छ सो l बाइ m अनि इन्टु v स्क्वायर यस्तो भयो हेर्नु त f ड्याश बाइ गामा यो त गामा तल आयो l बाइ यो हाइड्रोलिक रेडियस a बाइ b भनेको m भयो अनि v स्क्वायर भयो यति भएपछि अब मैले यसमा 2g थप्छु हेर्नु है 2g थप्छु त्यतिकै थप्न मिल्दैन तल 2g लेख्नुपर्छ है यहाँनिर मैले 2g थपेँ अनि तल के लेखेँ 2g लेखेँ ओके सो यति भइसकेपछि अब हेर्नु त के भयो भन्दा यस्तो यो 2g f ड्याश बाइ गामा भन्ने यस्तो एउटा ओभरअल टर्म आयो त्यो भइसकेपछि हेड लस यतापट्टि हेड लस हुँदैछ हेड लसको युनिट के हुन्छ भन्दा हेड लसको युनिट त मिटर हुन्छ अब मिटर हुने भएपछि हेर्नु है अब यसो डाइमेन्सन एनालाइसिस गरौँ है त यति बाटमा डाइमेन्सन एनालाइसिस गरौँ है त हेर्नु है अब यो l बाइ m को युनिट निकालौँ है त l भनेको लेन्थ हो m भनेको हाइड्रोलिक रेडियस हो दुईटै के हुन्छ यो पनि मिटर हुन्छ यो पनि मिटर हुन्छ डाइमेन्सनलेस काटिन्छ यो त डाइमेन्सनलेस हुन्छ है l बाइ m के हुन्छ डाइमेन्सनलेस हुन्छ अब v स्क्वायर बाइ 2g हेरौँ है त यतापट्टि रफ गरेँ मैले v भनेको एकदम मिटर पर सेकेन्ड हो त्यसको स्क्वायर डिवाइड बाइ g भनेको एकदम मिटर पर सेकेन्ड स्क्वायर g को एक्सेलरेसन हो यो एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेपछि के भयो त एकदम मिटर स्क्वायर सेकेन्ड स्क्वायर डिवाइड बाइ मिटर सेकेन्ड स्क्वायर यो काट्यो के को युनिट आयो मिटर आयो नि त यसको युनिट र मिटर हुन्छ तपाईलाई त अलरेडी थाहा छ v स्क्वायर बाइ 2g को भेलोसिटी हेड हो त्यो मिटरमा हुन्छ अनि अलरेडी थाहा छ भनेपछि यो मिटरमा आयो यो डाइमेन्सनलेस आयो भनेपछि यो अरु कुनै युनिट आउनु भयो त यो अरु कुनै युनिट आउनु भयो त भएन नि त किन भन्दाखेरि हेर्नु त हेड लस त केमा हुनुपर्छ मिटरमा हुनुपर्छ नि त हेड लस मिटरमा हुनुपर्छ अरु युनिट आउनु भएन है त्यो भएको कारणले गर्दाखेरि मैले यसलाई के भने त भन्दा फाइनल्ली के गरे त भन्दा फाइनल्ली यो 2g हियर 2g f ड्याश बाइ गामा मस्ट बी लेखे है त मस्ट बी के हुनु पर्यो डाइमेन्सनलेस हुनु पर्यो डाइमेन्सनलेस हुनु पर्यो र end is replaced by another constant के ले रिप्लेस गर्ने भन्दा f ले रिप्लेस गर्ने है यो 2g f ड्याश बाइ गामा ले के ले रिप्लेस गर्ने रे f ले रिप्लेस गर्ने रे ओके सो लेट्स रिप्लेस दिस बाइ f ओके यसलाई रिप्लेस गरौँ है त ल यहाँबाट सुरु गर्ने हो फेरि and the h of is equal to like replace कर दिया आपने replace कर दिया f l v square by 2g के बाद m है मतलब 2g m f l v square by 2g m okay so now okay let's go to conclude this हामी आउँदैछौँ अब सर्कुलर पाइप फर सर्कुलर पाइप लाई तपाईँलाई हाइड्रोलिक रेडियस m भनेको के दियो भन्दा a by b हो a भनेको पाइ d स्क्वायर बाइ 4 p भनेको के हो त पाइ d पाइ काट्नुस् dd काट्नुस् आउँछ कति त dy गरेर यहाँ राख्दिनुस् h f is equal to f l v square by 2g into d by 4 अहिले यसलाई नकाट्नुस् यसलाई माथि लैजानुस् h f is equal to 4f l v square by 2g d भयो नि त यस्तो भयो अब हामी फ्यामिलियर फर्मुलामा आउँदै छौं है दैट इज जार्सियोजेफ फर्मुला So now, मैले यसलाई गर्न लागि f where f is equal to friction factor is equal to 4f दुईटैलाई एउटै f ले जनाइन्छ फेरि जनरली है त्यो कारणले गर्दाखेरि तपाईले यो 4f भनेर जुन छ यो f के हो त कोएफिसिएन्ट अफ फ्रिक्सन हो त्यसले मैले यस्तै लेखे हैन यो के हो त कोएफिसिएन्ट अफ फ्रिक्सन है हैन त दुईटैलाई f ले जनाउने भएको कारणले गर्दा कन्फ्युज नहुनुस् OFL v स्क्वायर बाइ 2g भयो हामी यो f कोएफिसिएन्ट अफ फ्रिक्सन हो अनि FL v स्क्वायर बाइ 2g भयो फ्रिक्सन फ्याक्टर है सो नाउ लेट्स कन्भर्ट दिस वन सो यसलाई चाहिँ अब फाइनली हामी एउटा एक्सप्रेसनमा लेखौं f l v स्क्वायर बाइ 2g हैन त यो f भनेको त फ्रिक्सन फ्याक्टर यो l भनेको के हो त लेन्थ अफ पाइप यो v भनेको मिन भेलोसिटी अफ फ्लो अनि यो d भनेको डायमिटर अफ द पाइपबाट हामी चाहिँ अब यसरी यो फर्मुला लाएर हामी मेजर हेड लस निकाल्दै रहेछौं है यो फर्मुला लाएर हामी के गर्छौं त भन्दा मेजर हेड लस केमा निकाल्छौं त भन्दा टर्बुलेन्ट फ्लोमा निकाल्छौं र एकदमै भेरी फ्यामिलियर फर्मुला हो यो जुन यो फ्रिक्सन फ्याक्टर केमा डिपेन्ड हुन्छ भनेर भनेको छ मोडी चार्टमा र कुलुरको इक्वेसनले
यो चाहिँ तपाईको रेनोल्ड्स नम्बर र यो रिलेटिभ रफनेस के बाइ डी मा डिपेन्ड हुन्छ भनेर हामी फर्दर टर्बुलेन्समा पनि पढ्छौं ओके सो दिस इज द एक्सप्रेसन फाइनल एक्सप्रेसन वी डिजायर्ड we have got this head loss है हेड लस यो डार्सी वेजरको जुन चाहिँ डेरिभेसन छ त्यो हामीले आज गर्यौं र आई होप यु अल अन्डरस्ट्यान्ड है आई होप यु अल अन्डरस्ट्यान्ड एन्ड we'll see you in the next video okay thanks so much